न्यायपालिकाको सुधारका उपाय पहिल्याउन गठित समितिका एक सदस्य भन्छन् भन्छन्याधीश नियुक्ति नै समस्या रहेको गर्दा त्यो र आधारमा विकृति अनियमितता रोक्नको लागि सुझावहरू बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग कुराकानी र विश्वका सबभन्दा गरिब मुलुकहरूका निम्ति शिक्षामा सहयोग गर्ने उद्देश्यले लन्डनमा विश्वव्यापी साझेदारी सम्मेलन सुरु तर पहिले आजका प्रमुख विश्व समाचार समाचार ढकालबाट सुन्नुहोस् लन्डनमा आयोजित विश्वव्यापी शिक्षा सम्मेलनमा कोरोना भाइरस महामारीले शिक्षामा खास गरी बालिका शिक्षामा पारिरहेको व्यापक क्षतिबारे विवरणहरू दिइएका छन् केन्याको मासाई जनजाति समूहकी एक अभियानकर्मीले महामारी तथा जलवायु परिवर्तनको संयुक्त प्रभावले उनको समुदायमा बालबालिकाहरूलाई स्कुलबाट छुटाएर परिवारलाई खाना जुटाउनमा लगिन थालेको बताइन् पाकिस्तानी अभियानकर्मी मलालाला युसुफाईले बालिकालाई शिक्षित पार्दा जनस्वास्थ्य प्रणालीमा सुधार हुने जलवायु परिवर्तनका असर कम हुने अनि आर्थिक वृद्धि तेज हुने बताइन् लन्डनमा उक्त सम्मेलन ब्रिटेन तथा केन्याले संयुक्त रूपमा आयोजना गरेका छन् सम्मेलनले दर्जनौं देशहरूलाई शिक्षामा मद्दत गर्न पाँच अर्ब डलर कोष उठाउने लक्ष्य राखेको छ संवाददाता जेम्स ल्यान्डेल भन्छन् महामारीले विश्वभरि शिक्षामा अत्यन्त नराम्रो असर पारेको छ एक समय लकडाउनहरूका कारण एक अर्ब बालबालिका स्कुल जान पाएका थिएनन् अहिले पनि विकासोन्मुख देशहरूमा दशौं लाख बालबालिका कक्षा कोठामा फर्कन पाएका छैनन् संवाददाता जेम्स ल्यान्डेलको भनाई अमेरिकामा सार्वजनिक <audio>: गरिएका आधिकारिक आँकडाहरूले त्यहाँको अर्थतन्त्र यो वर्षको दोस्रो त्रैमासिकमा साढे छ प्रतिशतले बढेको देखाएका छन् सरकारले अर्थतन्त्रलाई चलायमान गराउन गरेको खर्च यसको प्रमुख कारण मानिएको छ ती आँकडाहरूले आर्थिक गतिविधिहरू महा महामारी पूर्वको उच्च बिन्दुमा पुगेका पनि देखाउँछन् कोरोना भाइरस महामारीले वात्तै झारेको अर्थतन्त्रलाई वृद्धिको दिशामा पुर्याउने पहिलो विकसित देशहरूको पङ्क्तिमा अमेरिका उभिएको छ तर बिबिसीका आर्थिक सम्वाददाता एन्ड्रु वाकर भन्छन् वस्तु तथा सेवा उत्पादनको हिसाबमा अमेरिकाले महामारीले पारेको क्षति पुर्ताल गर्दै गरेको देखिन्छ ठुला अर्थतन्त्रहरूमाझ यसो गर्न सक्ने ऊ पहिलो मध्येको देश हो हुन त चीन यस मानेमा अझ अगाडि छ संवाददाता एन्ड्री वाकरको भनाई रोजगारीका आँकडाहरू अझै सन् दुई हजार उन्नाइसको स्तरमा पुग्न नसकेको बताइन्छ त्यसमाथि संक्रमण अझै हुन सक्ने जनस्वास्थ्यको त्रास पनि कायमै छ दक्षिण एसियाका सरकारहरूले कोरोना भाइरस संक्रमणका संख्या बढ्दै गएकाले थप सावधानीका कदमहरूको घोषणा गरेका छन् पाकिस्तानले अगस्त महिनाको अन्त्यसम्ममा सेवा क्षेत्रका सबै कर्मचारीले खोप लिइसक्नुपर्ने समय सीमा निर्धारण गरेको छ अन्यथा तिनले काम गर्न पाउने छैनन् भारतमा सक्रिय संक्रमणको चालिस प्रतिशत सङ्ख्या ओटेको केरला राज्यको अनुगमन गर्न दिल्लीबाट टोली खटाइएको छ कोविडको पहिलो लहरका बेला सफलता प्राप्त गरेको भनेर केरलाले अन्तर्राष्ट्रिय प्रशंसा बटुलेको थियो बङ्गलादेशले कोविड महामारीको सबभन्दा घातक महिना बेहोर्दै गर्दा त्यहाँ डेङ्गीको प्रकोप पनि उत्तिकै बढ़िरहेको छ भारतमा एक न्यायाधीशको मृत्युपूर्वको केही समयको भिडियो सार्वजनिक भएपछि उनको हत्याबारे छानबिन थालिएको छ छा। पूर्वी भारतको धनबाद सहरमा भएको घटनालाई सुरुमा दुर्घटनाका रूपमा हेरिएको थियो तर सिसिटिभी दृश्यमा एउटा सुनसान सडकमा बिहानी हिडुरमा रहेका न्यायाधीश उत्तम आनन्दतर्फ अचानक एउटा टुकटुक गाडी नियतवश जोतिएको जस्तो देखिन्छ ती न्यायाधीशले सहरका कैयन माफिया सम्बन्धित मुद्दाहरू हेरिरहेका थिए जापानमा अमेरिकी पोल भल्ट खेलाडी स्याम केन्ड्रिक्सलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि अस्ट्रेलियन ओलम्पिक टोलीका पचासजनाभन्दा धेरै प्रतियोगी तथा अधिकारीहरू केही समय आइसोलेसनमा रहनु परेको छ केन्ड्रिक्ससँग संसर्गमा रहेकाले उनीहरूलाई अलग्याइएको थियो केन्ड्रिक्स प्रतियोगिताबाट बाहिरिएका छन् राजधानी टोकियोमा सङ्क्रमण निकै फैलिएर सर्वाधिक दैनिक चार नजिक पुगेको छ र अलास्का प्रायद्वीपको तटभन्दा पर समुद्रमा आठ दशमलव दुई रेक्टर स्केलको भूकम्प र लगत्तै श्रृङ्खलाबद्ध परकम्पहरू गएका छन् तत्काल कुनै क्षति वा हताहतीका विवरण आएका छैनन् तर अमेरिकी अधिकारीहरूले दक्षिणी अलास्काको निम्ति सुनामीको चेतावनी जारी गरेका छन् भने हवाईमा सतर्क रहन भनेका छन् अमेरिकी भूगर्भ निकायले भूकम्प बुधबार अबेर तटभन्दा नब्बे किलोमिटर पर अनि सतहभन्दा पैँतिस किलोमिटर मुनि भूकम्पको केन्द्रबिन्दु भएको जनाएको छ यो बिबिसी नेपाली सेवा हो नेपालमा पछिल्लो चौविस घण्टामा कोरोना भाइरसबाट तीन हजार तीन सय जना भन्दा धेरै संक्रमित भएका छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजोभन्दा संक्रमितको संख्या कम देखिएको छ परीक्षण पनि कम भएकाले संक्रमित केही कम देखिए पनि संक्रमण दर झण्डै झण्डै चौविस प्रतिशतकै हाराहारीमा रहेको देखिन्छ विगत चौविस घण्टाको अवधिमा तेह्र सय त्रिहत्तर जना संक्रमण मुक्त भएका छन् भने सोह्र जनाको मृत्यु भएको छ नेपालमा मृतकको संख्या त पुगेको छ गम्भीर बिरामी परेर देशका विभिन्न अस्पतालहरूमा उपचाररत छ सय छत्तिसजना सघन कक्ष आइसियू र एक सय साठीजना भेन्टिलेटरमा छन् पाँच भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ झापा सुनसरी काठमाडौँ ललितपुर भक्तपुर चितवन मकवानपुर नवलपरासी पूर्व कास्की र रूपन्देही छन् पछिल्ला दिनहरूमा संक्रमण बढ्ने क्रममा केही तीव्रता देखिएसँगै विज्ञहरूले सतर्क रहन आग्रह गरेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा परीक्षण गराउने चारजना मध्ये एकजना संक्रमित भेटिने गरेका छन् सं। र संक्रमितहरूको संख्या पनि बढ्दो छ अन्य स्थानका तुलनामा बढी जनघनत्व भएकाले काठमाडौँ उपत्यकामा आवश्यक सावधानी नअपनाइए संक्रमण झनै तेज हुन सक्ने विज्ञहरू बताउँछन् हाम्रा संवाददाता सञ्जीव गिरी भन्छन् काठमाडौँ उपत्यकाका प्रशासन कार्यालयहरू अहिले पर्खर हेरेको अवस्थामा रहेको देखिन्छ प्रस्तुत छ उनले तयार पारेको रिपोर्ट सङ्क्रमितको सङ्ख्या घटेको भनिएको बेला समेत अन्यत्रको तुलनामा काठमाडौँ उपत्यकामा धेरै संक्रमित हुने क्रम जारी नै देखिन्थ्यो त्यसैले राजधानी उपत्यका तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले केही प्रावधान खुकुलो बनाए पनि निषेधाज्ञा लम्ब्याइने रहेका छन् पछिल्लो पटक साउन एक गतेदेखि उपत्यका छिर्न निजी तथा सार्वजनिक सवारीलाई अनुमति पत्र आवश्यक नपर्ने निर्णय गरेको थियो फेरि संक्रमण बढ्न थालेकाले केही निर्णय लिनुपर्ने खाँचो महसुस भएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले सुनाए

अब अर्को विषय न्यायपालिकामा रहेको विकृति सुधार गर्ने उपाय सुझाउन बनाइएको एउटा समितिले प्रधान न्यायाधीशलाई आज प्रतिवेदन बुझाएको छ सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको समितिको सदस्यहरूमा अर्का न्यायाधीश प्रकाशमान सिंह राउत र नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायत थिए यसै सन्दर्भमा हामीले अध्यक्ष श्रेष्ठलाई प्रतिवेदनले गरेका मुख्य सिफारिश के हुन् भनेर सोधेका थियौं सुझावहरू संकलन गर्दा त्यो देख्यौ र त्यही आधारमा यो न्यायपालिका भित्रको विसङ्गति विकृति अनियमितता रोक्नको लागि सुझावहरू दिएका छौँ र एउटा कार्ययोजना पनि दिएका न्यायाधीश नै समस्या जुन छ तपाईँहरूले अब त्यो न्यायाधीश नियुक्ति गर्ने समस्या के कारणले अथवा के सुधार गरेपछि त्यो राम्रो हुन्छ सुधार हुन्छ त्यसमा त्यो ऐन बमोजिमको योग्यता कार्यकुशलता का अनुभव इमान्दारिता इन्टिग्रिटी त्यसको सम्बन्ध रोस्टर राखेर अगाडि बढ्नु पर्ने त्यो ऐनको कारण नातावाद कृपावाद चलखेलहरू भएको कारणले गर्दाखेरि राम्रो हुन सकेन त्यो चाहिँ चाहिँ न्याय परिषदले अगाडि बढ्नु पर्दछ त्यसरी गर्नु हुँदैन भन्ने रह्यो कतिपयले आज होइन धेरै पहिलेदेखि नै खास गरेर नयाँ प्रावधान न्याय परिषदको संरचना बनाउँदा जुन राखियो संविधानमा बार एसोसिएसनको प्रतिनिधि पनि रहने प्रधानमन्त्रीको प्रतिनिधि पनि रहने कानुन मन्त्री पनि रहने तर त्यही न्यायाधीश गर्ने निकायमा प्रधान न्यायाधीश र एकजना न्यायाधीश मात्रै रहने अर्थात् न्यायपालिका अल्पमतमा परे तर राजनीतिक कार्यकर्ता अथवा राजनीतिक प्रतिनिधि बहुमतमा रहने संरचना भएको हुनाले समस्या देखिएको हो जहिले पनि विवाद चाहिँ न्यायाधीश नियुक्ति भइसकेपछि गर्ने मूल जरो चाहिँ समस्या जहाँ चा त्यो सुधार्न नचाहने भनेर गुनासो बेला बेलामा सुनिन्छ त्यसको बारेमा पनि के सुझाव दिनुभएको छ यो न्याय परिषदको गठनदेखि नै लिएर न्याय परिषदभित्र रहेका कमी कमजोरको सम्बन्धमा आवश्यकता अनुसार चाहिँ यदि संविधान ऐन कानुनमा सुधार गर्नु छ भने त्यो समेत गर्नको लागि थप अध्ययन गरेर त्यो समेत गर्नको लागि हामीले सुझाव दिएका छौँ अनि तपाईँहरूले यो मैले जुन कुरा उठाएँ त्यो अध्ययन गर्नु भएको छैन होइन त्यो अध्ययनको सम्बन्धमा निष्कर्ष पुग्नको लागि अझ डिटेलमा चाहिँ अध्ययन गर्दै जानु पर्ने त्यसको लागि त अब हामीले अहिले संशोधन गर्ने कुराहरू त हुन सक्दैन तपाईँहरूले त्यो नदिएको कारण भने चाहिँ आफ्नै हात बाँधिन्छ अथवा आफ्नो अधिकार खुम्चिन्छ भनेर नदिए त होला नि होइन होइन जुन तपाईँले भन्नुभएका लगायतका सुझावहरू जति छ सबै कुरा हामीले स्पष्ट बुदागर रूपमा राखेका छौँ तर त्यसको आधारमा न्याय परिषदको संरचना जुन गठन लगायतका कुराहरूमा सुधार गर्नु आवश्यक छ भन्ने कुराहरू दिएछ हामीले अनि चण्डेश्वरजी यो नेपाल बार एसोसिएसनको नेतृत्वमा बसेका मान्छे तपाईँ हुनुहुन्छ समितिमा प्रधान न्यायाधीशले बनाएको समिति नै भयो प्रधान न्यायाधीशको रोलक्रममा रहेका व्यक्तिहरूकै नेतृत्वमा अनि सदस्य पनि थिए न्यायाधीश यस्ता सदस्यहरू भएका पदाधिकारी भएको कमिटीले समस्या यो यो हो यो यो कारणले यो गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्यो यो यो गर्नुपर्छ भन्ने कुरा तपाईँले खुट्याउनु भएको छ कि छैन हामीले संविधान संशोधनका प्रश्नहरू कानुन संशोधनका कुराहरू

शक्ति प्रत्येकीकरणको सिद्धान्त शक्तिको सन्तुलन नियन्त्रणको सिद्धान्त अनुसार नै बन्ने र बनाउने भएको हुनाले यसमा सुधार गर्नुपर्ने कुराहरू सबै मिलेर नै अगाडि बढ्छ र त्यसमा चाहिँ अहिले जुन तपाईँले प्रश्न उठाउनु भएको छ भोलि कसो गर्दाखेरि यसमा उपयुक्त हुन्छ भन्ने कुरा त सबै एकमत भएर सुधार गर्छन् भन्ने हो आफ्नो स्वार्थ मात्रै लागेर चाहिँ अगाडि बढ्न सक्दैन यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्न हुँदैन भन्ने सुझाव पनि तपाईँले दिनुभएको हो अहिले अनुभववाद के देखियो के संवैधानिक परिषदले गरेको हरेक निर्णयहरू सर्वोच्च अदालतमा आउने र संवैधानिक इजलासमा पनि अब सम्मानित प्रधान न्यायाधीशकै अध्यक्षमा इलास गर्नु हुने यो प्रश्नहरूले गर्दाखेरि यो मुद्दा मामिला ढिला हुने विभिन्न प्रश्नहरू उठ्ने गरेको हुनाले के उपयुक्त हुन्छ हेरिनु पर्दछ भन्ने हामी सब दिएका छौँ हिजो पनि प्रधान न्यायाधीशहरू बसिरहेकै थिए होइन हिजो त प्रधान न्यायाधीशहरू यसो भागभण्डा खोजेका समाचारहरू अलि आउँदैन थिए कमै आउँथ्यो आज त हामीले संवैधानिक संरचनाको सम्बन्धमा आएका सुझावहरू गुनासाहरूको कुरा हामीले खुलस्त रूपमा राखिदिएका छौँ र तपाईँले जुन भन्नुभएको न्यायिक नेतृत्व अहिले संविधानको धारा एक सय छब्बिसले न्याय प्रशासन सम्बन्धी सम्पूर्ण प्रमुख जिम्मेवारी चाहिँ सामान्य प्रधान न्यायजीको नै रहेको छ त्यसले गर्दाखेरि त्यो पार्टमा सबै सुधारको लागि चाहिँ उहाँ अपेक्षा हामी राखेका छौँ न्यायाधीशले भन्नुभयो जो हामी विश्वस्त भएका छौँ एउटा के हो भन्दाखेरि हामीले के शङ्का गरेका थियौँ भने हिजो जस्तो प्रतिवेदन चाहिँ थन्किने काम नहोस् भन्ने कुरा गरेका थियौँ उहाँले कामिक हुन्छ भन्नुभएको छ दोस्रो चाहिँ यसमा आएका राम्रा सुझावहरू चाहिँ हामी हो लागू गर्दछौँ भन्ने कुरा भन्नुभएको छ उनी थिए नेपाल बार एसोसिएसनका अध्यक्ष चन्देश्वर श्रेष्ठ अब भने प्रतिक्रिया र र टिप्पणी रमा पराजुली गनी अनुसारीबाट स्थानीय तहमा विभिन्न किसिमका भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हजारौं उजुरी परेका खबर सार्वजनिक भएको छ स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण गर्न कसले के गर्नु पर्ला भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाब प्राप्त भएका छन् तीमध्ये केहीलाई यहाँ समेटेका छौं मनोज कुमार लेख्छन् राजनीतिक दलहरूमा नेतादेखि कार्यकर्तासम्म भ्रष्टाचारको दाग छ भने उनीहरूको पछि लागेर कर्मचारी पनि भ्रष्टाचारतर्फ लम्किएका छन् त्यसैले हामी नागरिकले जे गरे पनि भ्रष्टाचार रोकिँदैन मुख्यत राजनीतिक भावनाको विकास हुनु जरुरी छ नेताहरूले आफ्नो मानसिकता परिवर्तन गर्न आवश्यक छ भुवन अर्यालको भनाइ छ धेरैजसो स्थानीय जनप्रतिनिधिलाई खर्च गर्ने प्रक्रिया र विधि थाहा छैन अध्ययन शून्य छ अनि नियत सफा छैन प्राय नेतृत्व तहमा बस्नेहरूले राजनीतिलाई पेसा र रा व्यवसाय बनाएकाले यसको प्रभाव तल्लो तहसम्म परेको छ यस्तो चुनाव पद्धतिले भ्रष्टाचार अझ बढी संस्थागत र भयावह हुने निश्चित छ मानबहादुर गिरी भन्छन् स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण गर्नलाई धेरै कुरामा ध्यान दिन जरुरी छ जस्तै स्थानीय तहमा कुनै पनि कर्मचारी जनप्रतिनिधिहरूको मिलो मतोमा ल्याउने गरिन्छ सबै कर्मचारीलाई लोकसेवाबाट ल्याएको राम्रो साथै जनप्रतिनिधिहरूको शैक्षिक स्तर उचित हुन पर्यो सबैभन्दा ठुलो कुरा बर्खामा विकासको नाममा बजेट खन्याउने काम बन्द गर्नु पर्यो युवराज मिश्र भन्छन् वडा गाउँपालिका वा नगरमा कति बजेट विनियोजन गरिएको छ के कामको लागि कति खर्च भएको छ त्यसको हिसाब किताब राखेर बजेट अनुसारको काम भयो भएन भनेर अनुगमन गरेर आम नागरिकले नै खोज्नुपर्छ दीर्घराज जोशीको सुझाव छ स्थानीय तहका जनप्रतिनिधि सबैले आफ्नो होइन राम्रो प्रतिनिधि छनौट गर्नुपर्छ भ्रष्टाचार प्रमाणित भएमा कहिले पनि सार्वजनिक पदमा उठ्न नपाइने व्यवस्था गर्नुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पर्याप्त अधिकारसहित शक्तिशाली बनाउनुपर्छ र स्थानीय जनताले सधैँ खबरदारी गरिरहनुपर्छ तिलक राणा भन्छन् यो त उजुरीको मात्राको कुरा होला

आफूभन्दा उच्च तहमा रहेका व्यक्तिहरूलाई नै पछ्याउने गर्छन् अमृत मानको भनाइ छ उजुरी त किन नपरोस् प्रदेश सरकार त महँगो थियो थियो अब स्थानीय सरकार पनि असाध्य महँगो भयो अब केही अन्तर्राष्ट्रिय विषय विश्वका सबभन्दा गरिब मुलुकहरूका निम्ति शिक्षामा सहयोग गर्ने उद्देश्यले लन्डनमा शिक्षाका निम्ति विश्वव्यापी साझेदारी सम्मेलन सुरु भएको छ सम्मेलनले पाँच अर्ब डलर जुटाउने लक्ष्य राखेको छ महामारीले विश्वभरि अझ खास गरी गरीब देशहरूमा शिक्षा क्षेत्र अस्तव्यस्त पारेको पृष्ठभूमिमा सम्मेलन आयोजना गरिएको हो बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट युके र केन्याले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनले आगामी पाँच वर्षको निम्ति उक्त कोष जुटाएर थप आठ करोड अस्सी लाखका निम्ति कक्षा कोठाको जोगो गर्ने अनि सत्र करोड पचास लाख बालबालिकालाई सहयोग पुर्याउने लक्ष्य लिएको छ गरिब देशहरूमा पहिलेदेखि नै कमजोर रहेको शिक्षा क्षेत्रलाई महामारीले गम्भीर धक्का दिएको छ महामारीका कारण स्कुल छाड्न बाध्य बालबालिका फेरि कहिले नफर्कने चेतावनी दिइएका छन् यो सम्मेलनलाई शिक्षाको निम्ति कोष जुटाउन आयोजित सबभन्दा ठूलो कार्यक्रम भनिएको छ अस्ट्रेलियाकी पूर्व प्रधानमन्त्री एवं शिक्षाको निम्ति विश्वव्यापी साझेदारीकी प्रमुख जुलिया गिलार्डले पाँच अर्ब डलर जुटाउने लक्ष्य प्राप्त हुनेमा विश्वस्त रहेको बताइन् तर विभिन्न देशका विभिन्न बजेटरी चक्र हुने हुनाले चरण चरणमा कोष उपलब्ध हुने उनले बताइन् उनका अनुसार महामारीले सबै देशमा शिक्षा प्रभावित भयो तर त्यसको प्रभाव गरिब देशहरूमा ज्यादा पर्यो किनकि कैयन परिवारहरूसँग घरमा बिजुली वा इन्टरनेटको पहुँच थिएन सम्मेलनमा विभिन्न अभियान कर्मीहरूले खास गरी बारीका शिक्षाको महत्वमा प्रकाश पार्दै त्यसलाई राम्रो लगानीको रूपमा वर्णन गरेका थिए अर्को विषय चीनले परमाणु अस्त्र भण्डार विस्तार गरिरहेको भन्दै अमेरिकी वैज्ञानिकहरूले चिन्ता प्रकट गरेका छन् आकाशबाट खिचिएका तस्बीरहरूले चीनमा परमाणु क्षेप्यास्त्र तथा तिनको प्रक्षेपण गर्ने पूर्वाधार विस्तार भइरहेको देखाएको उनीहरूको भनाइ छ चीनको कुनै टिप्पणी आएको छैन बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुली चीनले परमाणु क्षेप्यास्त्र भण्डारण र प्रक्षेपण गर्ने आफ्नो क्षमता वृद्धि गरिरहेको अमेरिकी वैज्ञानिकहरूले बताएका छन् भू उपग्रहबाट खिचिएको चीनको पश्चिमी भूभागको तस्बीरले त्यहाँ परमाणु क्षेप्यास्त्रका लागि आवश्यक संरचना बन्दै गरेको देखिएको फेडरेशन अफ अमेरिकन साइन्टिस्ट को एउटा प्रतिवेदनमा जनाइएको छ अमेरिकी रक्षा अधिकारीले चीनको परमाणु क्षमता अभिवृद्धि प्रति चिन्ता व्यक्त गरेका छन् यो चीनको पश्चिममा गत दुई महिनामा निर्माणाधीन देखिएको दोस्रो परमाणु क्षेप्यास्त्र क्षेत्र भएको बताइएको छ निर्माणधीन क्षेत्रमा एक सय दश भूमिगत क्षेप्यास्त्र भण्डारण र प्रक्षेपण स्थल रहेको बताइएको छ गत महिना वाशिङटन पोस्ट समाचार पत्रले गान्सु प्रान्तको युम्यान स्थित मरूभूमिको एउटा क्षेत्रमा त्यस्तो एक सय बीस क्षेप्यास्त्र भण्डारण स्थल देखिएको विवरण प्रकाशित गरेको थियो एफएसले सोमबारको प्रतिवेदनमा नयाँ क्षेत्र युमेन भन्दा तीन सय अस्सी किलोमिटर उत्तर पश्चिमको हामीमा रहेको र त्यहाँ भर्खरै निर्माण शुरू गरिएको बता छ सन् अमेरिकी रक्षा मन्त्रालयले चीनले आफ्नो परमाणु दोबर बनाउन लागेको बताएको थियो यो विवरण अमेरिका र रुस बीच हतियार नियन्त्रण बारे छलफल सुरु हुने तयारी भइरहँदा आएको छ अमेरिकी र रुसी विदेश उपमन्त्रीहरूको छलफल रोकिएको परमाणु अस्त्र नियन्त्रण वार्ता सुरु गर्ने पहिलो चरणको रूपमा हेरिएको छ चीनले भने अहिलेसम्म अस्त्र नियन्त्रण वार्तामा भाग लिएको छैन अमेरिकी रक्षा मन्त्रालयको एउटा विभागले एफएएसको प्रतिवेदन बारे ट्वीट गर्दै चिन्ता व्यक्त गरेको छ सन् दुई हजार बीसमा चीनमा दुई सय भन्दा बढी परमाणु क्षेप्यास्त्रहरू थिए चीनले त्यसलाई दोबर बनाउन खोजेको अमेरिकाको भनाइ थियो अमेरिकासँग भने त्यस्ता अडतिस सय क्षेप रहेको विज्ञहरू बताउँछन् फेरि नेपालकै विषय नेपालले बाघ संरक्षणमा सोचे जस्तै सफलता पाइरहेको तथ्याङ्कले देखाउँछ निकुञ्ज अधिकारीहरूका अनुसार हारा र वासस्थानको उचित व्यवस्थापनका कारण सन् दुई हजार बाइससम्म पाटे बाघको संख्या दुई सय पचास पुर्याउने नेपाल सरकारको प्रतिबद्धता अनुसार तीन वर्ष अगाडि नै लक्ष्य नजिक पुगिसकेको निकुञ्ज अधिकारीहरूले बताउँदै आएका छन् सं। बाघ संरक्षणसँगै सँगै पर्यापर्यटनको सम्भावना पनि बढ्दै दे गएको देखिन्छ सन् दुई हजार अठारको गणना अनुसार सबैभन्दा बढ़ी सतासीवटा बाघ रहेको बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ हेर्नकै लागि विदेशी पर्यटकहरू आउने गरे पनि कोविडको कारण पर्यटकको संख्या अहिले घटेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताए

चासो व्यक्त गरेका छन् बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकारी श्यामकुमार शाहले भने दैनिक रूपमा जङ्गलमा पर्यटनहरू जाने आउने र त्यहाँ भइरहेको छ बाघ एकदमै निर्जन शान्त वातावरणमा बस्छ भन्ने बुझाइ भए पनि पछिल्लो समय वन्य जन्तु र मानव बीचको द्वन्दका का कारण ठुलो क्षति हुँदै आएको प्रमुख संरक्षण अधिकृत शाहले बताए यस्ता घटना कम गर्न नयाँ प्रविधि आइसकेकाले त्यसलाई परीक्षणका लागि प्रयोगमा ल्याइएको उनले जानकारी दिए खास गरी बाघको भौतिक पूर्वाधारहरूलाई प्रयोग गर्ने अथवा भौतिक पूर्वाधारहरूमा कतिको जाँदो रहेछ आउँदो रहेछ त्यसको बानी बेहोराको अध्ययन गर्नको लागि त्यस्ता खाले बाघहरूलाई साम्पलिङ रूपमा सेटेलाइट कलर लगाएर अनुगमन गर्ने प्रविधिहरू आइसकेका छ वर्षामा एउटा सेटेलाइट कलर लगाइएछ भने बर्दियाको एउटा पाटे बाघमा सेटेलाइट कलर लगाइएछ गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सड़क दुर्घटनाबाट बर्दियामा उनापचास र बाँकेमा चौवालिसवटा जनावरको मृत्यु भएको निकुञ्ज कार्यालयले जनाएका छन् यस्तै गत एक वर्षको अवधिमा बर्दियामा बाघको आक्रमणबाट बार जना र हात्तीको आक्रमणबाट चारजना मानिसको मृत्यु भएको बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्कमा उल्लेख छ निकुञ्जको क्षमता भन्दा बढी बाघको संख्या भएर हो कि भन्ने प्रश्न उठिरहेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुरेष्ठले बताए बाँकी र बर्दियाको कम्प्लेक्समा कतिवटा बाघहरू चाहिँ सक्छ त यहाँको अहिलेको लगायतका स्टडीको आधारमा हाम्रो बाघ कति रहन सक्छ भन्ने तथ्याङ्क देखाउँछ त्यो अनुसार नै हाम्रो कन्जर्भेसन र म्यानेजमेन्टको मोडालिटी चाहिँ हामीले अगाडि बढाउँछौ निकुञ्ज मध्यवर्ती क्षेत्रका धेरै मानिसहरू अझै पनि जंगलमै आश्रित रहेको पाइन्छ संरक्षणसँगै मानिसहरूले आफ्नो जीवनशैली परिवर्तन गर्न सके वन्यजन्तु र मानववीज सह अस्तित्व कायम गर्न सकिने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालको सुझाव छ अहिले जति पनि बाघ बाघबाट चाहिँ आक्रमण भएर मान्छेहरू घाइते हुने मृत्यु हुने धरो सबै जङ्गलमा नै भएको छ त्यस कारण हामी उसको बासस्थानमा नजाने बाघलाई डिस्टर्ब नगर्ने बाघलाई हामीबाट असुरक्षा छ भन्ने कुरो बाघले महसुस गरेन भने बाघले कसैलाई पनि केही गर्दैन र धुन्द समाप्त हुन्छ र हामी सहस्ति कायम गर्छ त्यो नै सबैभन्दा उपयोगी उपाय हो लक्ष्य अनुसार बाघको संख्या एकिन गर्न आगामी नोभेम्बर महिनामा गणना गर्ने सरकारको तयारी रहेको बताइएको छ सन् दुई हजार अठारमा गणना गर्दा नेपालमा बाघ बाहेक उल्लेख्य रूपमा डमरूहरू पनि रहेको र उनीहरू अहिले वयस्क अवस्थामा पुगिसकेको हुन सक्ने भन्दै अब गणना गर्दा संख्या दोब्बर भन्दा माथि हुन सक्ने संरक्षण कर्मीहरूको भनाइ छ विमला चौधरी बीबीसी नेपालगं अन्तिम प्रसङ्ग फुटबल टोलीका कुबेती प्रशिक्षक अब्दुल्लाह अल्मुतायरीले फुटबल संघका उपाध्यक्षका कारण आफूले प्रशिक्षक पद त्याग्न लागेको घोषणा सामाजिक सञ्जाल मार्फत गरेसँगै नेपाली फुटबल क्षेत्र तरङ्गित बनेको छ यस सम्बन्धमा उपाध्यक्ष र प्रशिक्षक दुवैले छानबिनको माग राखेपछि भोलि एन्फाको आपतकालीन बैठक बस्दैछ कतिपयले यसलाई संघको आगामी निर्वाचन अगाडिको राजनीतिसँग जोडेर हेरिरहेका छन् विवाद सम्बन्धी थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट भोलि दिउँसो अखिल नेपाल फुटबल संघ एन्फाको आपतकालीन बैठक बस्दैछ बैठकको एउटा एजेण्डा नेपालमा साप च्याम्पियनसिप फुटबल प्रतियोगिताको आयोजना एन्फाले गर्ने वा नगर्ने भन्ने विषयमा छ तर मुख्य विषय भने राष्ट्रिय टोलीका प्रशिक्षक कुवेतका अब्दुल्ला अल्मुटाइरीको राजीनामाको प्रसंग र रा त्यसमा मुछिएका एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङको हुने पक्का छ अल्मुटायरीले उपाध्यक्षमाथि छानबिनको माग गरेका छन् भने नेले आफूमाथि लागेको बदनामी हटाउन प्रशिक्षक अल्मुटायरीले क्षमा माग्नुपर्ने बताएका छन् मेरो व्यक्तिगत जीवनमा दीर्घकालीन असर पर्ने गरी उहाँको इच्छासक प्रेट्न गर्दैछ होइन त्यसै गरी उहाँले आफ्नो छ महिनासँग सहित इजपास भेट्नुभयो भने म नेपाली फुटबलको निम्ति बिर्सान सक्छु कतार फुटबल संघको सहयोगमा नेपाल आएका प्रशिक्षक प्रशिक्षकी विश्वकप छनौटका तीन र एउटा मैत्रीपूर्ण खेलमा नेपाली टोली सम्हालेका छन् तर झन्डै चार महिनाको नेपाल बसाईका क्रममा उनले सामाजिक सञ्जालमा थुप्रै चर्चा बटुल्न भ्याएका छन् अहिले सामाजिक सञ्जालमा प्रशिक्षकको प्रशंसा र एन्फा पदाधिकारीहरूले गाली पाइरहेको देखिन्छ यद्यपि राजीनामा नदिने तर सामाजिक सञ्जालमा मात्र हल्ला फैलाउने उनको शैलीलाई धेरैले व्यावसायिक प्रशिक्षकको कच्चा कदम भनेका छन् राष्ट्रिय टोलीका पूर्व

त्यसमा वरिष्ठ उपाध्यक्ष नेम्बाङ अध्यक्षका प्रत्याशी हुन् नेम्बाङ उक्त घटनालाई आगामी चुनाव अघि आफूलाई बदनाम गर्ने नियोजित कदमका रूपमा लिन्छन् एन्फाभित्रको कलह निर्वाचनको केही समयपछि नै सुरु भएको देखिएको थियो चेन्ज एन्फाको नारा लगाउँदै तीन वर्ष अगाडि एउटै प्यानलले चुनाव जितेको भए पनि तीनै पदाधिकारीहरू बीच अहिले विभाजन देखिएको हो जसका कारण बेला बेलामा विवादका थुप्रै घटनाहरू बाहिर आउने गरेका छन् आगामी चुनाव नजिकिँदै जाँदा त्यो झन चर्किने जाने देखिन्छ तर एन्फा अध्यक्ष कर्माछेरिङ शेर्पा भने विकसित घटनाले एन्फाको आगामी निर्वाचनमा कुनै असर नपर्ने बताउँछन् मैले मैले यो निर्वाचनको सम्बन्धमा सोचेको छैन निर्वाचन भनेको त भोटको लागि हुनसक्छ कसले भोट हाल्छ भन्ने कुरा पनि अहिलेसम्म तय हुनु भएको छैन जस्तै अब जिल्ला निर्वाचन बाँकी छ क्लबहरूको अस्तित्व चाहिँ भोटिङ राइटमा रहन्छ कि रहेन भन्ने कुरादेखि लिएर धेरै कुराहरूमा रहन्छ त्यसले गर्दाखेरि निर्वाचनसँग सम्बन्धित छ जस्तो मलाई लाग्दैन फुटबल सङ्घको यो विवादमा अभिभावक निकाय राष्ट्रिय खेलकुद परिषदले समेत चासो देखाएको छ परिषदले एन्फा अध्यक्ष शेर्पा प्रशिक्षक अल्मु टायरी र वरिष्ठ उपाध्यक्ष निम्बाङलाई छुट्टा छुट्टै बोलाइ समाधानका उपायहरू सुझाउन खोजेको जनाएको छ परिषदका कार्यवाहक सदस्य सचिव एकेन्द्रति प्रशिक्षक अल्मुटायरी कतार फुटबल संघले पठाएका प्रशिक्षक हुन् कतारले पछिल्लो समय शहीद स्मारक लीगको मुख्य प्रायोजक र नेपाली फुटबल खेलाडीको उपचार सहित थुप्रै विषयमा सहयोग गर्दै आएको छ त्यसैले यो घटनाले कतारसँगको सम्बन्धमा समेत प्रभाव पर्न सक्ने चिन्ता कतिपयले व्यक्त गरिरहेका छन् सामान्यत प्रशिक्षकको काम आफ्नो प्राविधिक जिम्मेवारी पूरा गर्ने हो तर एन्फा राजनीतिमा थुप्रै पक्षहरूले बेला बखतमा अरूको भूमिकामा हस्तक्षेप गर्ने गरेको देखिँदै आएको छ जसले एन्फाको छवि बिगार्ने काम भइरहेको देखिन्छ निरञ्जन काठमाडौँ हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ अब हामी भोलि बिहान सवा सात बजे बिहानी पख लिएर आउनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार वाईको मास रयको आवाज रेडियो बिगन्स फनान से मेगा हर्स भर्ना खुल्यो यस श्री नेपाल राष्ट्रिय माध्यम